नमस्ते, म दीपक कुमार यादव र यो होम कोचिङ सेन्टरको प्रशिक्षक र आज फेरि तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। आजको हाम्रो विषयवस्तु के छ भनेपछि हामी योभन्दा अघिल्लो शनिबार जुन निशुल्क अनलाइन एक्जाम लिएका थियौं, हाम्रो होम कोचिङ सेन्टर र भाइटल दुईटैको सहकार्यमा जुन एक्जाम भएको थियो, त्यो एक्जाममा एकदम धेरै के पर्सेन्टेजको हिसाबले एकदम धेरै गल्ती गर्ने क्वेशनहरु जुन चाहिँ हाम्रो लोकसेवाको लागि एकदम धेरै इम्पोर्टेन्ट छ है, त्यसको चाहिँ सोलुसन म लिएर उपस्थित भएको छु र आशा छ तपाई सबैजनालाई मन पराउनु हुनेछ र तपाईहरुलाई यस्तो केही राम्रो अथवा तपाईहरुले केही नराम्रो पक्ष लाग्यो भने तपाई सबैजना कमेन्ट बक्समा लेखिदिनु होला। हामीहरुले त्यसलाई सच्याउने अवसर पाउनेछौं र त्यसलाई अवश्य सच्याउने कोसिस पनि गर्नेछौं। यति भन्दै अब समय धेरै खर्च नगरिकन अब हामी आफ्नो विषयवस्तुतिर जान्छौं। क्वेशन नम्बर 1 मा है, क्वेशन नम्बर 1 मा के छ भनेपछि मिति 2077 साल 6 महिना 9 गते सम्म कोरोनाबाट सबैभन्दा बढी मृत्यु हुने देश अमेरिका हो भने दोस्रो देश कुन हो है। क्वेशन यो रहेका छन् र यसको अप्सन चाहिँ हामी यहाँ लेख्छौं। 1 नम्बर अप्सन ए मा भारत, अप्सन बी मा ब्राजिल है, अप्सन सी मा इटाली, अप्सन डी मा बेलायत। ल क्वेशनले के भन्दैछ भनेपछि अहिले 2077 6 महिना 9 गतेसम्म कोरोनाबाट सबैभन्दा बढी मृत्यु हुने देश अमेरिका हो भने दोस्रो देश कुन हो। यहाँबाट हामी के बुझ्न सक्छौं भनेपछि अहिलेको अवस्था हेरेसम्म 2077 6 9 गतेसम्मको अवस्था हेरेसम्म पहिलो मतलब सबैभन्दा बढी पहिलो अमेरिका, सबैभन्दा बढी मर्ने कुन देशको जनता, कुन देशको पिपुल सबभन्दा बढी मरेको थियो कोरोनाबाट चाहिँ अमेरिकाको है। त्यसैगरी त्यसपछि मतलब दोस्रो चाहिँ के हुन्छ ब्राजिल। यो चाहिँ के हुन्छ ब्राजिल। ल यति कुरा छ। अब यति कुरा चाहिँ हामी बुझिहाल्यौं है। तर यो क्वेशन यस्तो क्वेशन प्राय लोकसेवामा सोध्ने सम्भावना अलि कमै हुन्छ है। त्यसैभएर यो कोरोनासँग रिलेटेड अलि हामी हिस्ट्रीको कुरा गर्छौं जुन चाहिँ एकदम जल्दो बल्दो र आउने दिनमा सोध्न सक्ने चाहिँ एकदम सम्भावना बढी भएको छ, त्यसको हामी कुरा गर्छौं है। ल एकदमै सजिलो तरिकाले म तपाईहरुलाई भन्ने छु, एकदम ध्यान दिएर हेर्नु होला, सजिलै छ, बुझ्नुहुन्छ है। ल म यहाँ हिस्ट्रीको कुरा गरे है त। ल हिस्ट्रीमा तपाई सजिलो तरिकाले पहिला के लेख्नु होला 2076 साल म एउटा लेखे, फेरि लेखे 2076 साल, दुईटा 76, फेरि लेखे 2076 साल, तीनटा 76, फेरि लेखे 2076 साल, चारवटा 76, फेरि लेखे 2076 साल, पाँचवटा 76 र लास्टमा फेरि मैले लेखे 2076 साल, 6वटा 76 साल मैले लेखिदिए है। अब यति लेखिसकेपछि म के गर्छु भनेपछि ल हेर्नुस्, एकदम सजिलो छ, ध्यान दिएर हेर्नुस्, बुझ्नुहुन्छ, यादै हुन्छ। अब म के लेख्छु पुस र पुस
दुईटा पुस है। त्यसपछि माघ र माघ दुईटा माघ है। त्यसपछि लास्ट 5 नम्बरमा मैले लेखेँ फागुन र अन्तिममा लेखेँ चैत। ल यति लेखेँ। अब यति लेखिसकेपछि अब म के लेख्छु भनेपछि ल हेर्नुहोस्, यो जुन तपाईले अब याद गर्नुपर्ने हुन्छ। यहाँ हामी सबजनाले कति धेरै मोबाइल नम्बरहरू याद गरिराखेका हुन्छौँ हैन। 10 अङ्कको मोबाइल नम्बर सजिलै याद गर्छौँ। त्यस्तै 10-12 वटा अक्षर मात्र याद गर्नु छ जुन तपाईले याद गर्न सक्नुहुन्छ। मलाई आशा पनि छ र एकदम विश्वास पनि छ है। म अब यहाँ के लेख्छु 15 लेख्छु। त्यसपछि 15 पछि म के लेख्छु 24 लेख्छु। त्यसपछि म के लेख्छु 9 लेख्छु। त्यसपछि म कति लेख्छु 16 लेख्छु। त्यसपछि म कति लेख्छु 28 लेख्छु र त्यसपछि म कति लेख्छु 12 लेख्छु। ल यति चाहिँ जुन छ त्यो तपाईले याद गर्नुपर्छ। अब यति भइसकेपछि जति पनि लोक सेवामा सोध्न सक्ने कोरोनासँग रिलेटेड डेटहरू छन् सबै आइसकेका छन्। यो हाम्रो विक्रम सम्बन्धमा छ। तपाईहरुलाई एडीमा सोध्यो भने तपाईहरुले सजिलै यसलाई एडीमा कन्भर्ट गरेर पनि लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब ल हेर्नुस् 2076 पुस महिना 15 गते के भयो त यो दिनमा कोरोनाको पहिलो बिरामी देखा पर्यो। र यो पहिलो बिरामी कहाँ देखा पर्यो त यो पहिलो बिरामी चाहिँ चीनको वुहान भन्ने शहरमा चाहिँ देखा पर्यो है त। ल अब यो भइसकेपछि अब 2076 पुस 24 गते के भयो त हेर्नुस्। जब 2076 साल पुस 15 गतेका दिन कोरोनाको पहिलो बिरामी चीनको वुहान शहरमा देखा पर्यो नि, तब WHO ले हेल्थ अर्गनाइजेसनले के गर्यो भनेपछि वर्ल्ड हेल्थ अर्गनाइजेसनले के गर्यो भनेपछि खोज अनुसन्धान गर्न थाल्यो। अनि खोज अनुसन्धान गर्दैमा के फेला पार्यो कि यो जुन चीनमा नयाँ कोरोना भाइरसले रोग लगाउँदै छ त्यो एउटा नयाँ प्रजातिको कोरोना भाइरस हो भनेर पत्ता लगायो र अनि खोज अनुसन्धान गर्यो। खोज अनुसन्धान भइसकेपछि 2076 पुस 24 गतेका दिन WHO ले यो कोरोना भाइरसलाई नोभेल कोरोना भाइरस अथवा 2019 NCOV भनेर घोषणा गर्यो है। ल अब यति भइसकेपछि 2076 माघ 9 गतेका दिन के भयो त 2076 माघ 9 गतेका दिन के भयो भनेपछि कोरोनाको पहिलो बिरामी हाम्रो देश नेपालमा देखा पर्यो है। हामी बस्ने देशमा देखा पर्यो। कोरोनाको पहिलो बिरामी नेपालमा देखा पर्यो। कहाँ देखा पर्यो? नेपालमा देखा पर्यो 2076 साल माघ 9 गते है त। ल अब यति भइसकेपछि 2076 माघ 15 गते के 16 गते छ। 2076 माघ 16 गते के भयो त यो 2076 माघ 16 गते के भयो भनेपछि ठ्याक्कै हाम्रो देशमा पहिलो बिरामी देखेको ठ्याक्कै 7 दिनपछि WHO ले यो कोरोना जुन रोग छ कोभिड-19 त्यसलाई WHO ले त्यसलाई पब्लिक हेल्थ इमर्जेन्सी अफ मैले आईसी लेखेँ है। यहाँ आईसी को अर्थ के भयो? इंटरनेशनल कन्सर्न। यहाँ ठाउँ नभएर मैले आईसी लेखेँ है। 2076 माघ 16 गतेका दिन के भयो त WHO ले यो कोभिड-19 लाई पब्लिक हेल्थ इमर्जेन्सी को रूपमा है घोषणा गर्यो। पब्लिक हेल्थ इमर्जेन्सी अफ इंटरनेशनल कन्सर्न है। ल अब यति भइसकेपछि 2076 फागुन 28 गतेका दिन के भयो त के भयो भनेपछि 2076 फागुन 28 गतेका दिन पान्डेमिक को रूपमा विश्व महामारी को रूपमा घोषणा गर्यो यो रोगलाई है। विश्व महामारी
विश्वव्यापी महामारीको रूपमा घोषणा गर्यो। ल अब यति भइसकेपछि अब लास्ट छ हाम्रो 2076 चैत 12 गते। 2076 चैत 12 गतेको दिन के भयो? हो यो एकदम याद गर्नु, यो एकदम धेरै इम्पोर्टेन्ट छ है। 2076 चैत 12 गतेको के भयो भनेपछि यो कोभिड-19 हाम्रो देश नेपालमा स्थानीय संक्रमण देखा पर्यो। स्थानीय संक्रमण भनेको हाम्रो देशको, हाम्रो समुदायको कुनै व्यक्तिलाई कोभिड-19 लागेको थियो, कोरोना लागेको थियो र त्यो व्यक्तिबाट अरु हाम्रै समुदायको अरु व्यक्तिमा यो रोग सर्यो। त्यसै भएर याद गर्नु होला, यति कुरा एकदम सजिलो छ। 2076 पुस 15 गते के भयो? चीनको वुहान भन्ने शहरमा कोरोनाको पहिलो बिरामी देखा पर्यो। 2076 पुस 24 गते के भयो? WHO ले यो नयाँ प्रजातिको कोरोना भाइरस छ भनेर WHO ले यो भाइरसलाई नोभेल कोरोना भाइरस अथवा 2019 NCOV भनेर घोषणा गर्यो है। त्यसपछि 2076 माघ 9 गते के भयो? त कोभिड-19 को पहिलो बिरामी हाम्रो देश नेपालमा देखा पर्यो। त्यसपछि 2076 माघ 16 गते के भयो? त WHO ले यो रोगलाई पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्नको रूपमा घोषणा गर्यो। त्यसपछि 2076 फागुन 28 गते के भयो? त यो रोग पान्डेमिकको रूप लियो, विश्वव्यापी महामारीको रूप लियो। 2076 चैत 12 गते के भयो? त यो रोग चाहे हाम्रो देश नेपालमा स्थानीय संक्रमण, मतलब हाम्रो समुदायको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्यो है। ल यो कुराहरु एकदम धेरै इम्पोर्टेन्ट छ, याद गर्नु होला, विचार गर्नु होला। हाम्रो 1 नम्बर क्वेशन सक्यो। अब हामी 2 नम्बरको क्वेशनको कुरा गर्छौं है त। ल 2 नम्बर क्वेशनको हामी कुरा गर्छौं। तपाईहरुलाई हामीले यो आफूले जानेको कुरा शेयर गरेका छौं हैन, र धेरै खुसी लागेको छ। तपाईहरुले आफ्नो हिम्मत भन्ने कुरा अहिलेसम्म पनि यस्तो समय परिस्थिति भए पनि हार्नु भएको छैन हैन, र हिम्मत हार्नु पनि हुँदैन। किन भनेपछि हामी सबैले सुनेका छौं हैन, मैदानमा हारेको मान्छे फेरि जित्न सक्छ, तर मनले हारेको मान्छे कहिले पनि जित्न सक्दैन। हो एकदम सही कुरा हो। त्यसै भएर तपाईको हिम्मत, तपाईको जोश जागर प्रति हामी पनि एकदम धेरै आभारी छौं र कदर गर्छौं, र यस्तै पढ्दै जानु, हामी आफ्नो तर्फबाट जति सहयोग हुनेछ त्यति गर्दै जान्छौं। ल अब हामी क्वेशन नम्बर 2 को डिस्कस गर्छौं। के छ 2 नम्बर क्वेशन? 2 नम्बर क्वेशनमा के छ भनेपछि NDHS 2016 को बारेमा, 16 को बारेमा तलको मध्ये कुन चाहिँ जानकारी गलत छ? ल अप्सन ए मा हामी लेख्छौं जनरल फर्टिलिटी रेट 88 पर वुमेन। क्वेशन नम्बर हामी अप्सन बी मा लेख्छौं एक्सक्लुसिव ब्रेस्ट फीडिंग 66%। ऑप्शन सी मा हामी लेख्छौं बर्थ delivered in a health facility, 58% है। र अप्सन डी मा हामी लेख्छौं
unmet need for family planning 24%। ल अब यो क्वेशनले के भन्दैछ भनेपछि एनडीएचएस 2016 को बारेमा तलको मध्ये कुन चाहिँ जानकारी गलत छ है। अब अप्सन ए मा छ जनरल फर्टिलिटी रेट 88% फर वुमेन। अप्सन बी मा छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 66। अप्सन सी मा छ बर्थ डेलिभर्ड इन हेल्थ फ्यासिलिटी 58 र अप्सन डी मा छ अनमिट निड फर फ्यामिली प्लानिङ 24%। ल यसमा यो जति चारवटा तथ्य दिएको छ नि यो चारवटा तथ्यमा यो मात्र गलत छ, अरु यो पनि सही छ, यो पनि सही छ, यो पनि सही छ। तपाई गएर हेर्नु होला र बुझ्नु होला र पढ्नु पनि होला। जनरल फर्टिलिटी रेट 80% छ है एनडीएचएस 2016 को अनुसार। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पनि 66 छ, यो पनि ठीक छ। अनमिट निड जुन फ्यामिली प्लानिङ को छ त्यो 24% छ, यो पनि ठीक छ। तर यो बर्थ डिलिभर्ड इन हेल्थ फ्यासिलिटी मतलब हाम्रो यो जुन हेल्थ फ्यासिलिटी छ त्यो हेल्थ फ्यासिलिटीमा बच्चा जन्मिने 58% यो चाहिँ गलत छ। किन गलत छ भनेपछि मैले यहाँ लेख्छु है, नोट भनेर लेख्दै छु है। बर्थ डेलिभर्ड इन अ हेल्थ फ्यासिलिटी नो 58%, यो चाहिँ 57% हो। कति पर्सेन्ट हो? 57% हो। र यसको साथसाथै एउटा कुरा तपाईले अझै याद गर्नु, अझै बुझ्नु। के बुझ्नु भनेपछि बर्थ एसिस्टेड बाइ अ स्किल्ड प्रोभाइडर यो चाहिँ 58% हो। मतलब एउटा स्किल्ड पर्सनबाट बर्थ जुन हुन्छ त्यसमा सहयोग गर्ने, बर्थ गराउने एउटा स्किल्ड पर्सनले बर्थ गराउने चाहिँ कति पर्सेन्ट? 58%। त्यसै भएर ख्याल गर्नु होला। बर्थ डेलिभर्ड इन अ हेल्थ फ्यासिलिटी 57% एकदम ठीक। बर्थ एसिस्टेड बाइ अ स्किल्ड प्रोभाइडर 58% एकदम। ल हाम्रो 2 नम्बरको क्वेशन भएको छ। अब हामी 3 नम्बरको क्वेशनको कुरा गर्छौं है त। अब यो 3 नम्बरको क्वेशनको हामी कुरा गरौँ। यो भयो। अब यो भइसकेपछि 3 नम्बरको क्वेशनमा के छ भनेपछि ल हेर्नुस्, एकदम ध्यान दिएर हेर्नु होला अनि बुझिन्छ। Incubation period of smallpox is है त। अप्सन ए मा छ 5 डे, अप्सन बी मा छ 10 डे, अप्सन सी मा छ 12 डे है र अप्सन डी मा छ 80 डे। ल अब हामी यसको कुरा गर्छौं स्मल पक्स को बारेमा। यो जुन स्मल वास्तवमा यो जुन स्मल पक्स छ नि हाम्रो यो स्मल पक्स यो जुन रोग छ यो रोगको इन्क्युबेसन पिरियड है आईपी इन्क्युबेसन पिरियड भनेको 7 देखि लिएर 14 दिन हुन्छ। एक्ज्याक्टली यसको इन्क्युबेसन पिरियड भनेको 7 दिनदेखि लिएर 14 दिन हुन्छ है। तर यसैलाई यो रेन्जमा भयो, तर यसैलाई एभरेजमा सोध्यो भने तपाई 12 डे लगाउनु। कति दिन लगाउनु? 12 डे लगाउनु है। ल यो भयो। र एउटा यसको साथसाथै एउटा कुरा के विचार गर्नु भनेपछि यो जुन 7 देखि 14 दिन छ नि यो आइसकेपछि म तपाईलाई यहाँ सिकाइदिहाल्छु है।
7 देखि 14 दिन एउटा स्मल पक्सको आइपी भयो है, एउटा स्मल पक्सको आइपी भयो र अर्को चाहिँ पोलियोमाइलाइटिस, पोलियोमाइलाइटिसको पनि 7 देखि 14 दिन हुन्छ र अर्को चाहिँ पर्टुसिस, के चाहिँ पर्टुसिसको पनि 7 देखि 14 दिन हुन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। अब यो भइसकेपछि अर्को कुरा यो स्मल पक्सको बारेमा म तपाईहरुले सिकाइदिन्छु, इम्पोर्टेन्ट पनि छ। त्यसै भएर पोजिटिभ एजेन्ट यो जुन स्मल पक्स छ त्यसको पोजिटिभ एजेन्ट के हो, यो रोग कसले लगाउँछ, त यो चाहिँ भेरियोला भाइरसले लगाउँछ। कसले लगाउँछ, भेरियोला भाइरसले लगाउँछ। र अर्को कुरा यो जुन स्मल पक्स छ त्यो स्मल पक्सको भ्याक्सिन है फर्स्ट भ्याक्सिन हो, मतलब स्मल पक्स जुन छ नि यसको भ्याक्सिनको कुरा अलि हामी गर्छौं है, इम्पोर्टेन्ट छ। त्यसै भएर यो स्मल पक्सको जुन भ्याक्सिन छ त्यो फर्स्ट भ्याक्सिन हो, सबैभन्दा पहिलो डेभलप भएको भ्याक्सिन स्मल पक्सकै भ्याक्सिन हो है। ल र यो डेभलप कसले गरेको हो त, यो डेभलप गरेको हो एडवर्ड जेनरले। कसले, एडवर्ड जेनरले डेभलप गरेको हो। ल अब यो भइसकेपछि अर्को कुरा हामी यही बुझौं, एउटा टर्म छ भ्याक्सिनेसन, के टर्म छ, भ्याक्सिनेसन छ है, र अर्को टर्म छ भ्याक्सिन, के टर्म छ, भ्याक्सिन है। त्यो जुन भ्याक्सिनेसन टर्म छ त्यो भ्याक्सिनेसन टर्म कसले दिएको, त यो भ्याक्सिनेसन टर्म चाहिँ एडवर्ड जेनरले है, हामी अघि एडवर्ड जेनर नाम पढ्यौं, त्यो एडवर्ड जेनरले भ्याक्सिनेसन टर्म दिएको है। र यो भ्याक्सिन टर्म फेरि कसले दिएको, त्यो जुन भ्याक्सिन टर्म छ त्यो भ्याक्सिन टर्म चाहिँ लुइस पास्चरले चाहिँ दिएको। कसले दिएको, लुइस पास्चरले दिएको है त, लुइस पास्चरले दिएको। ल यति कुराहरु यो हाम्रो क्वेशन नम्बर 3 मा छ, हामीले यति कुराको डिस्कस गर्यौं। अब यति भइसकेपछि अब हामी क्वेशन नम्बर 4 तिर जान्छौं। क्वेशन नम्बर 4 ले के भन्दैछ त्यसको चाहिँ हामी अलि अध्ययन गर्छौं। के छ है, यहाँ कन्फ्युज नहुनु होला, भ्याक्सिनेसन टर्म एडवर्ड जेनरले दिएको हो र भ्याक्सिन टर्म कसले दिएको, लुइस पास्चरले। र तपाईहरुले याद पनि होला लुइस पास्चर साइन्टिस्टको चाहिँ धेरै योगदान रहेको छ हाम्रो मेडिकल फिल्डतिर, जस्तै कोलेरा भ्याक्सिन बनाउनमा मद्दत गरेको छ हैन, कोलेरा भ्याक्सिन बनाएको यसैले डेभलप गरेको, कोरोना मिस्टेक भयो, कोरोना हैन है, नबुझ्नु होला, टन्सिल भयो, कोलेरा भ्याक्सिन जुन छ, कोलेरा भ्याक्सिन लुइस पास्चरले है। त्यसै गरी रेबिसको भ्याक्सिन पनि लुइस पास्चरले है। र अर्को एन्थ्राक्सको भ्याक्सिन है, भ्याक्सिन पनि यो तीनटै भ्याक्सिन पनि लुइस पास्चरले। कसले, लुइस पास्चरले है। सरी मैले चाहिँ कोलेरा भन्नुको सट्टा टन्सिल भएर कोरोना भएछ है, जसको लागि कोलेरा चाहिँ बुझ्नु होला। अब यति भइसकेपछि अब हामी अर्को क्वेशनको कुरा गर्छौं। अब क्वेशन नम्बर हामी 4 को कुरा गरौँ। ल एकदम सजिलो सर्टकटमा हामी यसको कुरा गर्छौं, धेरै यसमा छैन। नेपाल हेल्थ सर्भिस डे, नेपाल हेल्थ सर्भिस डे, नेपाल स्वास्थ्य सेवा दिवस जसलाई हामी नेपालीमा भन्छौं, सेलिब्रेटेड अन है, सेलिब्रेटेड अन। अप्सन ए मा छ माघ 22, अप्सन बी मा छ असोज 2, अप्सन सी मा छ फाल्गुन 15 र अप्सन डी मा छ चैत्र 22। ल यो छ है, मतलब नेपाल हेल्थ सर्भिस डे कहिले मनाइन्छ है, एकदम सजिलो छ। यसको धेरै जनाले ठिक पनि गरेको छ, धेरै जनाले गलत पनि गरेको छ। यसको चाहिँ फागुन 15 हुन्छ है, फागुन 15।
यो भयो र यसमा तपाईले एउटा यसैसँग रिलेटेड याद गर्नुला फागुन 15 मा नेपाल हेल्थ सर्भिस डे मनाइन्छ। त्यसैगरी हाम्रो माघ 15 मा अर्को चाहिँ नेशनल नर्सिङ डे। नेशनल नर्सिङ डे कहिले मनाइन्छ? नेशनल नर्सिङ डे चाहिँ माघ 15 को मनाइन्छ भन्ने कुरा पनि ख्याल गर्नुला, बुझ्नुला है। यो सोधिरा हुन्छ, अनमी स्टाफ नर्सहरुलाई सोधिरा हुन्छ। त्यसै भएर ल अब हाम्रो क्वेशन नम्बर 4 पनि सकेको छ। अब हामी क्वेशन नम्बर 5 तिरको जान्छौँ। क्वेशन नम्बर 5 ले के भन्दैछ त्यसको बारेमा हेर्छौँ है। ल क्वेशन नम्बर 5 मा क्वेशन नम्बर 5 मा छ कालाजार को मेडिकल नाम के हो? नाम के हो? ल ऑप्शन ए मा छ ब्लैक सिकनेस, ऑप्शन बी मा छ डमडम फीवर, ऑप्शन सी मा छ visceral leishmaniasis र ऑप्शन डी मा छ कैमल फीवर। यो क्वेशनले के भन्दैछ भनेपछि हाम्रो समुदायमा, हाम्रो समाजमा, हाम्रो देशमा लगायत अरू देशमा पनि एउटा रोग जसको नाम कालाजार छ है। कालाजार छ, त्यो कालाजार रोगको मेडिकल नाम के हो है? ब्लैक सिकनेस हो कि डमडम फीवर हो कि visceral leishmaniasis हो कि कैमल फीवर हो, के हो त है? ल यसलाई म अलि क्लियर गर्न चाहन्छु। के क्लियर गर्न चाहन्छु भनेपछि ल हेर्नुस्, वास्तवमा भन्ने हो भनेपछि यो जुन कालाजार छ नि, यो कालाजारलाई लेशमेनियासिस भन्छ। एक्ज्याक्टली भन्ने हो भनेपछि कालाजारको नाम चाहिँ लेशमेनियासिस हो है। र यो कालाजार अथवा लेशमेनियासिस जम्मा 3 किसिमको हुन्छ है। कति किसिमको हुन्छ? 3 किसिमको। एउटा visceral leishmaniasis, के चाहिँ visceral है, र मैले सर्टकटमा यहाँ एल लेखे मतलब लेशमेनियासिस। अर्को चाहिँ क्युटेनियस लेशमेनियासिस है। र अर्को चाहिँ मैले यहाँ लेखे म्युको क्युटेनियस लेशमेनियासिस है। तीनवटा, यो तीनवटा टाइप छ। visceral leishmaniasis, cutaneous leishmaniasis र म्युको क्युटेनियस लेशमेनियासिस। यो तीनवटै टाइप मध्ये हाम्रो देश जुन नेपाल छ, त्यो नेपालमा सबैभन्दा धेरै पाउने है, धेरै देखिने मोस्ट कमन हाम्रो देश नेपालमा है, हाम्रो देश नेपालमा मोस्ट कमन कुन हो? visceral leishmaniasis हो। कुन लेशमेनियासिस? visceral leishmaniasis। त्यसै सेन्समा हामी कालाजारलाई अरु के भन्छौं? visceral leishmaniasis। के भन्छौं? visceral leishmaniasis भन्छौं। र अर्को कुरा पनि तपाईहरु याद गर्नुहोला, यो visceral leishmaniasis छ, त्यसको कौजेटिभ एजेन्ट लेशमानिया डोनोभानी है। मैले एल लेखे, एल मात्र लेशमेनिया बुझ्नु होला। visceral leishmaniasis को कौजेटिभ एजेन्ट लेशमेनिया डोनोभानी। त्यसैगरी क्युटेनियस लेशमेनियासिस जुन छ, त्यसको चाहिँ कौजेटिभ एजेन्ट लेशमेनिया ट्रोपिका, के चाहिँ ट्रोपिका। त्यसैगरी म्युकोक्युटेनियस जुन लेशमेनियासिस छ, त्यसको कौजेटिभ एजेन्ट लेशमेनिया ब्राजिलियन्सिस है। कन्फ्युज नहुनु होला। के कन्फ्युज नहुनु होला भनेपछि कहिलेकाहीँ तपाईलाई सोध्छ क्वेशन, visceral leishmaniasis इज caused by है, र त्यहाँ दिन्छ लेशमेनिया डोनोभानी अप्सन ए मा, अप्सन बी मा दिन्छ लेशमेनिया ट्रोपिका है, र अप्सन त्यसैगरी सी मा दिन्छ लेशमेनिया ब्राजिलियन्सिस, र अप्सन डी मा दिन्छ अल।
धेरैजनाले कन्फ्युज भएर अल लगाइदिन सक्छ, अल त्यहाँ हुँदैन, त्यसको एक्ज्याक्टली एन्सर ए हुन्छ, लेसमेनिया डोनोभानी है। त्यति भयो। अब यति भइसकेपछि अर्को कुरा तपाईहरु के बुझ्नुस्, कालाजारको नाम भिसरल लेसमेनियासिस मात्र होइन है, यसको अर्को यसमा जति पनि हेर्दै हुनुहुन्छ सब कालाजारकै नामै छ है, सबै कालाजारको नामै छ। यो रिङ देम अन क्यामेरा के वाचिङ गीतको साउन्ड अफ गर्नु के भन्नु बट मलाई हेड सुटेको देखा त ओह हुने जाने आएको हुन्छ। ल ल अब ठिकै छ, एकदिन अब यस्तै इलेक्ट्रिकल प्रोग्रामहरू भइरहेको छ, केही छैन। हामी चाहिँ हो कालाजारको एक्ज्याक्टली नामहरू भन्ने हो भनेपछि धेरै छ के, थुप्रै नामहरू छ। अलि हामी यहाँ चर्चा गरौँ नामहरूको। कालाजारलाई ब्ल्याक सिकनेस पनि भन्छ है। त्यसै गरी कालाजार जुन छ नि त्यो कालाजारलाई ब्ल्याक फिभर पनि भन्छ है। त्यसै गरी कालाजारलाई क्यामल हम्प फिभर पनि भन्छ है। त्यसै गरी कालाजार जुन छ त्यो कालाजारलाई डमडम है, डमडम फिभर पनि भन्छ है। त्यसै गरी कालाजारलाई अर्को जस्तै स्यान्ड फ्लाइ डिजिज पनि भन्छ है। र अर्को चाहिँ कालाजारलाई व्हाइट लेप्रोसी है सब भन्छ, सबै भन्छ। तर तपाईले एउटै चुज गर्न पर्यो भनेपछि जस्तै यहाँ एउटै चुज गरे, यहाँ अल त छैन, हामी अल लगाउन मिलेन, एउटै चुज गर्नु परेको छ। त्यसै गरी हामीले एन्सर यहाँ के लगायौँ, भिसरल लेसमेनियासिस। ल यो भयो। अब यति भइसकेपछि ब्ल्याक सिकनेस किन भन्छ, ब्ल्याक फिभर किन भन्छ, क्यामल हम्प फिभर किन भन्छ है, क्यामल हम्प फिभर कालाजारलाई किन भन्छ, डमडम फिभर किन भन्छ, स्यान्ड फ्लाइ डिजिज किन भन्छ, व्हाइट लेप्रोसी किन भन्छ, यसको हामी चर्चा अर्को भिडियोमा गर्नेछौँ। किन भनेपछि हामीले चाहिँ यसमा टाइम अलिक कमै छ, त्यसै भएर है समयको कदर गर्दै अब हामी अर्को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 6। ल क्वेसन नम्बर 6 क्वेसन नम्बर हामी 6 को कुरा गर्छौँ है। ल क्वेसन नम्बर 6 मा के छ भनेपछि डिक है टेस्ट तलको मध्ये कुन चाहिँ रोगमा गरिन्छ, कुन चाहिँ रोगमा गरिन्छ है। ल अब यो भइसकेपछि यहाँ अप्सन हामी लेख्छौँ डिप्थेरिया, अप्सन हामी ए बी मा हामी लेख्छौँ स्कारलेट फिभर, अप्सन सी मा हामी लेख्छौँ लेप्रोसी र अप्सन डी मा यहाँ दिएको छ प्लेग। मतलब यो डिक टेस्ट जुन छ त्यो डिक टेस्ट तलको मध्ये कुन चाहिँ रोगमा गरिन्छ है। यसलाई म अलि सर्टकटमा तपाईलाई धेरै कुरा हैन यति कुरा याद गर्न चाहिँ भन्छु जुन तपाईलाई यादै छ है। D is equal to यस र यस is equal to D है। D is equal to यस र यस is equal to D। यसको मिनिङ म यहाँ तपाईले बुझाउँदै छु, यहाँ म लेखे ल D बाट के हुन्छ, डिक टेस्ट is equal to यस बाट के हुन्छ स्कारलेट फिभर, के हुन्छ स्कारलेट फिभर है। त्यसै गरी यो एउटा भयो डिक टेस्ट कुन रोगमा गरिन्छ स्कारलेट फिभर। अब यहाँ
यस इक्वल टु डी भनेपछि यसबाट सिक टेस्ट के चाहिँ सिक टेस्ट है र सिक टेस्ट र इक्वल टु र डीबाट के त डीबाट डिप्थेरिया के चाहिँ डिप्थेरिया ल है बुझ्नु होला। डिक टेस्ट कुन रोगमा गरिन्छ स्कारलेट फिभरमा गरिन्छ। सिक टेस्ट कुन रोगमा गरिन्छ डिप्थेरियामा गरिन्छ र यो क्वेशन लोक सेवाले सोधिसकेको छ। यो क्वेशन चाहिँ अघिल्लो जुनचोटि लास्ट चोटि लोक सेवा निस्केको थियो त्यो बेला चाहिँ सोधेको गएर हेर्नु होला त्यहाँ पाउनुहुन्छ यही क्वेशन ल। अब यति भइसकेपछि एउटा अप्सन लेप्रोसी पनि छ र एउटा प्लेग पनि छ यसको पनि हामी कुरा गरौँ है। लेप्रोसीमा एउटा हुन्छ लेप्रोमिन टेस्ट है लेप्रोमिन टेस्ट। यो लेप्रोमिन टेस्ट जुन छ लेप्रोसीमा गरिन्छ हामी सबजनाले बुझ्यौँ होइन। तर एउटा कुरा के बुझ्नु भनेपछि यो लेप्रोमिन टेस्टमा के बुझ्नु भनेपछि यो लेप्रोमिन टेस्ट नट अ डायग्नोस्टिक टेस्ट मतलब नट अ डायग्नोस्टिक टेस्ट मतलब लेप्रोसी रोग पत्ता लगाउनको लागि यो लेप्रोमिन टेस्ट गर्दैन। त लेप्रोमिन टेस्ट किन गरिन्छ लेप्रोमिन टेस्ट किन गरिन्छ भनेपछि प्रोग्नोसिस अफ डिजिज मतलब प्रोग्नोसिस अफ डिजिज है। कुनै व्यक्तिलाई लेप्रोसी छ भन्ने कुरा पत्ता लगाउन लेप्रोमिन टेस्ट गर्दैन। लेप्रोमिन टेस्ट ऊ व्यक्तिलाई गर्छ जसलाई लेप्रोसी भइसकेको छ। अब भइसकेको व्यक्तिमा लेप्रोसी भइसकेको व्यक्तिमा भोलिको दिनमा गएर के हुन सक्छ के जटिलता देख्न सक्छ त्यो कुरा पत्ता लगाउन लेप्रोमिन टेस्ट चाहिँ गरिन्छ। त्यसैगरी क्लियर हुनु कन्फ्युज नहुनु होला। लेप्रोमिन टेस्ट इज नट अ डायग्नोस्टिक टेस्ट लेप्रोमिन टेस्ट इज अ प्रोग्नोस्टिक टेस्ट है। किनभने कहिलेकाहीँ सोधिन्छ के सोधिन्छ भनेपछि लेप्रोमिन टेस्टको बारेमा तल दिएको सबै तथ्यहरू सही छ कुन गलत छ त्यहाँ तीनवटा तथ्य सही दिइहाल्छ र एउटा दिन्छ लेप्रोमिन टेस्ट इज अ डायग्नोस्टिक टेस्ट। लेप्रोमिन टेस्ट डायग्नोस्टिक टेस्ट हो हैन यो त प्रोग्नोस्टिक टेस्ट हो। त्यसैगरी यो गलत छ तपाईको त्यहाँ त्यो एन्सर लगाउनु होला ल। यो भयो। अब यो भइसकेपछि प्लेगमा कुन टेस्ट गरिन्छ त प्लेगमा चाहिँ वेसन एस्टेन टेस्ट गरिन्छ याद गर्नु होला। प्लेगमा कुन टेस्ट गरिन्छ वेसन एस्टेन टेस्ट गरिन्छ ल। अब यो क्वेशन पनि भयो 6 नम्बर पनि भयो। अब 7 नम्बरमा हामी कुरा गर्छौं है। अब 7 नम्बरमा हामी कुरा गर्छौं। क्वेशन नम्बर 7 मा ल। क्वेशन नम्बर 7 मा के छ भनेपछि पोलियोमाइलाइटिस डिजिज ले गर्दा स्पाइनल कोडको कुन भागमा ड्यामेज गर्दछ ल। हेर्नुस् र यसको अप्सनहरु त्यहाँ दिएको छ। अप्सन ए मा छ पोस्टेरियर हॉर्न, अप्सन बी मा छ एंटेरियर हॉर्न, ऑप्शन सी मा छ मिडल हॉर्न र ऑप्शन डी मा छ अप्पर हॉर्न ल। म तपाईलाई एकदम क्लियर भन्न चाहन्छु एकदम ध्यान दिएर हेर्नु होला है। एकदम ध्यान दिएर हेर्नु होला। यो मार्कर अलि सकेको जस्तो भयो त्यसैले अर्को मार्कर युज गरौँ ल। यो जुन पोलियोमाइलाइटिस छ नि यो पोलियोमाइलाइटिसले हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई है त
पहिला पहिला त हाम्रो नर्भस सिस्टमलाई असर गर्छ। कुन सिस्टमलाई? नर्भस सिस्टमलाई। तर विचार गर्नु, पोलियोमाइलाइटिसको सुरुमा संक्रमण हाम्रो जीआई ट्र्याक्टमा हुन्छ। सुरुमा प्राइमरली संक्रमण हुने भनेको जीआई ट्र्याक्टमा, तर अन्तमा असर गर्ने भनेको त नर्भसै सिस्टममा आयो। त्यसै भएर पोलियोमाइलाइटिसले कहाँ असर गर्छ? नर्भस सिस्टम। नर्भस सिस्टमको पनि सेन्ट्रल नर्भस सिस्टम। कुन नर्भस सिस्टम? सेन्ट्रल नर्भस सिस्टम। र सेन्ट्रल नर्भस सिस्टम हैन, नर्भस सिस्टमको त दुईटा पार्ट छ, एउटा सेन्ट्रल नर्भस सिस्टम, एउटा पेरिफेरल नर्भस सिस्टम। त पेरिफेरललाई हैन, सेन्ट्रल नर्भस सिस्टमलाई असर गर्छ है। र सेन्ट्रल नर्भस सिस्टमको अन्तर्गत पनि दुईटा कुरा पर्छ, एउटा पर्छ ब्रेन है, र एउटा पर्छ स्पाइनल कोड। पोलियोमाइलाइटिसले नर्भस सिस्टमको सेन्ट्रल नर्भस सिस्टम, सेन्ट्रल नर्भस सिस्टमको स्पाइनल कोड है। र यो जुन स्पाइनल कोड छ, त्यो स्पाइनल कोडलाई तपाईँ हेर्नुहुन्छ भनेपछि यस्तो, ल म यहाँ अलि फिगर जस्तो बनाउँछु अलि बुझ्ने गरी, यस्तो गरी यस्तो यस्तो यस्तो। ल स्पाइनल कोडको चाहिँ मैले बनावट अलि यहाँ बनाएको छु। यसमा यो जुन अगाडिको छ नि, यसलाई भन्छ एन्टेरियर हर्न। के भन्छ? एन्टेरियर हर्न। र यो जुन पछाडिको छ त्यो भयो पोस्टेरियर हर्न। के भयो? पोस्टेरियर हर्न। र यो जुन पोलियोमाइलाइटिस छ, त्यो पोलियोमाइलाइटिस एन्टेरियर हर्नलाई असर गर्छ कि पोस्टेरियर हर्नलाई असर गर्छ है? त विचार गर्ने एन्टेरियर हर्नलाई। कुन हर्नलाई? एन्टेरियर हर्न। मतलब पोलियोमाइलाइटिसले नर्भस सिस्टमको पनि सेन्ट्रल नर्भस सिस्टम, सेन्ट्रल नर्भस सिस्टमको पनि स्पाइनल कोड, स्पाइनल कोडको पनि एन्टेरियर हर्नलाई असर गर्छ भन्ने कुरा विचार गर्नु, याद गर्नु है। र अर्को कुरा म तपाईलाई यही भनिदिन्छु, तपाईहरु कन्सेप्टमा राख्नु होला। के कन्सेप्टमा राख्नु होला? टीएपी, ट्याप है। र यो ट्यापमा टी बाट हुन्छ टेटानस। के हुन्छ? टेटानस। ए बाट हुन्छ एन्टेरियर। के हुन्छ? एन्टेरियर। र पी बाट हुन्छ पोलियोमाइलाइटिस है। पोलियोमाइलाइटिस मतलब टेटानस रोगले र पोलियोमाइलाइटिसले, यो दुईटै रोगले हाम्रो स्पाइनल कोडको कुन हर्नलाई असर गर्छ? एन्टेरियर हर्नलाई असर गर्छ। र एउटा रोग अझै जसको नाम छ रेबिज। के नाम छ? रेबिज। त यो रेबिज चाहिँ पोस्टेरियर हर्न। कुन हर्न? पोस्टेरियर हर्न। रेबिजले कुन हर्नलाई? त पोस्टेरियर हर्नलाई असर गर्छ है। यो कुरा भयो। ल अब यो भइसकेपछि अब हामी अर्को कुरा गर्छौं। क्वेशन नम्बर 9 को अब हाम्रो क्वेशन नम्बर 8 को कुरा गर्छौं। क्वेशन नम्बर के को कुरा गर्छौं? हामी 8 को कुरा गर्छौं। तपाईले बुझ्नु भएको होला भनेर आशा छ है। र केही त्यस्तो बुझेको छैन हैन, आफ्नो मनमा लागेको कुरा छ भने तपाई कमेन्ट बक्समा लेखिदिनु होला। हामीले त्यसलाई सच्याउने कोसिस गर्नेछु हैन। हामीले त्यसलाई त्यो कुरामा विचार गर्नेछौं है। ल अब यति भइसकेपछि अब हामी अर्को चाहिँ क्वेशन नम्बर 9 को कुरा 8 को कुरा गर्छौं है। क्वेशन नम्बर 8 मा छ एगोराफोबिया इज फियर अफ है। अप्सन ए मा छ अदर, ऑप्शन बी मा छ स्ट्रेंजर, ऑप्शन सी मा छ ओपन, ठीक है सर। उसको बुलावा सकते हैं, कोई सब रहने देंगे आप ध्यान देना सकते स्पेस। र ऑप्शन डी मा छ क्लोज्ड स्पेस है। ल मतलब एगोराफोबिया इज फियर अफ है। के बाट डर लाग्नुलाई एगोराफोबिया भन्छौं हामी? अगरबाट
स्ट्रेन्जरबाट, ओपन प्लेसबाट, क्लोज प्लेसबाट है। अगर भनेको त्यस्तै यहाँ अप्सनमा छ। स्ट्रेन्जर भनेपछि कुनै नयाँ मान्छे के, कुनै नयाँ मान्छे है, त्यो भयो। ओपन प्लेस भनेको एकदम खुला ठाउँ, ओपन ठाउँ है। क्लोज प्लेस भनेको एकदम बन्द ठाउँ है। यहाँ चाहिँ यसको एन्सर हुन्छ ओपन प्लेस। ओपन प्लेसबाट डराउनुलाई के भन्छ? एगोराफोबिया भन्छ। त्यसै गरी नयाँ मान्छेबाट डराउनुलाई के भन्छ त है? नयाँ मान्छेबाट डराउनुलाई जेनोफोबिया भन्छ। के भन्छ? जेनोफोबिया भन्छ। त्यसै गरी क्लोज स्पेसबाट डराउने मान्छेलाई के भन्छ? त क्लोज स्पेसबाट डराउने मान्छेलाई क्लस्ट्रोफोबिया, के चाहिँ क्लस्ट्रोफोबिया भन्छ है। याद गर्नु होला। नयाँ मान्छेसँग डराउनलाई जेनोफोबिया भन्छ। ओपन स्पेससँग डराउनेलाई एग्रोफोबिया भन्छ। त्यसै गरी क्लोज प्लेसबाट डराउनलाई के भन्छ? क्लस्ट्रोफोबिया भन्छ है। क्लस्ट्रोफोबिया। ल अब यो पनि भयो। अब हामी 9 नम्बरको कुरा गर्छौँ। क्वेसन नम्बर 9 को कुरा गर्छौँ। अहिले हामीसँग 15 मिनट टाइम छ। 15 मिनटमा जति सकिन्छ त्यति चाहिँ गर्छौँ हामी हैन। अनि त्यसपछि बाँकी जुन हुनेछ त्यो बाँकी यही समयमै हाम्रो ललन सर ले चाहिँ गर्नुहुन्छ है। सबैजना हेर्नु होला। क्वेसन नम्बर 9 मा के छ भनेपछि requirement of folic acid during pregnancy is है। ऑप्शन ए मा 200 mg, ऑप्शन बी मा 250 mg, ऑप्शन सी मा 500 mg, ऑप्शन डी मा नन। मतलब कुनै एउटा गर्भवती आमा छ है, मदर छ। त्यो गर्भवती मदरलाई प्रत्येक दिन फोलिक एसिड कति चाहियो है? 200 mg चाहियो कि 250 mg चाहियो कि 500 mg चाहियो कि यो अप्सनमा केही मिलेन है। यसलाई म तपाईलाई एकदम सजिलो तरिकाले चाहिँ भन्छु। सजिलो तरिकाले के भन्छु भनेपछि ल हेर्नुस्। मैले यहाँ 200 लेखे है, 200 लेखे र यहाँ युनिट मैले एमसीजी लेखे 200 एमसीजी। त्यसपछि मैले यहाँ लेख्छु 300 एमसीजी। ल 200 एमसीजी र 300 एमसीजी दुईटैले जोड्नु हुन्छ भने कति एमसीजी आउँछ? 500 एमसीजी। कति एमसीजी आउँछ? 500 एमसीजी आयो। आयो क्या? आयो। ल 200 एमसीजी मा 300 एमसीजी जोडे कति आयो? 500 एमसीजी। अब यति भइसकेपछि म तपाईले के गर्छु? हामी सबैजना एबीसीडी त पक्कै पढेको हो के? सबलाई एबीसीडी थाहा छ। अब एबीसीडी थाहा छ भने हामी क्रोनोलोजिकली वर्ड लेख्छौँ। ल त हेर्नु। पहिला म यहाँ ए लेखे है, पहिलोमा ए लेखे। त्यसपछि ए बी सी डी ई एफ जी एच आई जे के एल अनि एल लेखे। त्यसपछि एल पछि एम एन ओ पी अनि म यहाँ पी लेखे है। ए लेखे सुरुमा अनि त्यसपछि यल आउँछ यल लेखे। त्यसपछि पी आउँछ पी लेखे। अब यति लेखिसकेपछि मैले यहाँ ए बाट के लेख्छु? एडल्ट है। र यल बाट के लेख्छु? ल्याक्टेटिङ है। र पी बाट के लेख्छु? प्रेग्नेन्ट। के लेख्छु? प्रेग्नेन्ट। प्रेग्नेन्ट लेख है। मतलब एडल्ट व्यक्तिलाई प्रत्येक दिन फोलिक एसिड कति चाहिन्छ? 200 माइक्रोग्राम एमजी हैन, माइक्रो एमसीजी चाहिन्छ है, एमसीजी। त्यसै गरी ल्याक्टेटिङ मदरलाई कति? 300 माइक्रोग्राम। र त्यसै गरी प्रेग्नेन्ट मदरलाई कति? 500 माइक्रोग्राम। ल हेर्नुस् त यहाँ 500 माइक्रोग्राम छ कतै? छैन। यहाँ एमजी छ। त्यसै भएर हामीले यसको एन्सर नन लगाउँछौँ। के लगाउँछौँ? नन लगाउँछौँ है। र अर्को कुरा म तपाईलाई सिकाइदिन्छु। यति त तपाई सिक्नु होला। अब यति सिकिसकेपछि एउटा म एक्स्ट्रा यहाँ लेखिदिन्छु चिल्ड्रेन। चिल्ड्रेनलाई
कति चाहिन्छ फोलिक एसिड कहिलेकाहीँ ग्रोथ दिन सक्छ। त त्यसै भएर रेन्जमा 80 देखि लिएर 120 माइक्रोग्राम है, र एभरेजमा भनेपछि कति हुन्छ दुईटैको बिचमा 100 हुन्छ। त्यसै भएर 100 माइक्रोग्राम, कति 100 माइक्रोग्राम। ल क्वेसन नम्बर 9 पनि भयो हाम्रो। अब हामी क्वेसन नम्बर 10 को कुरा गर्छौं है। कति नम्बर क्वेसनको कुरा गर्छौं? 10 को कुरा गर्छौं। क्वेसन नम्बर 10 को कुरा गर्छौं। अब क्वेसन नम्बर 10 लाई हेरौँ। क्वेसन नम्बर 10 मा छ इपिग्लोटिस। इपिग्लोटिस है के हो? इपिग्लोटिस के हो? क्वेसन ऑप्शन ए मा लेखे इलास्टिक कार्टिलेज। के लेखे म? इलास्टिक कार्टिलेज। ऑप्शन बी मा लेखे हाइलिन कार्टिलेज। के लेखे म? हाइलिन कार्टिलेज। ऑप्शन सी मा लेखे फाइब्रो कार्टिलेज। कौन कार्टिलेज? फाइब्रो कार्टिलेज। र ऑप्शन डी मा लेखे, ऑप्शन डी मा म के लेखे ऑल ऑफ दी एबव। ऑल ऑफ दी मतलब फाइब्रो कार्टिलेज के हो? इलास्टिक कार्टिलेज, सॉरी इपिग्लोटिस के हो? इलास्टिक कार्टिलेज हो कि हाइलिन कार्टिलेज हो कि फाइब्रो कार्टिलेज हो कि सबै हो है। ल यसलाई म क्लियर गर्छु, तपाईहरुले एकदम ध्यान दिएर हेर्नु होला, सजिलै बुझिन्छ। मैले चाहिँ अब यहाँ यसलाई मेटाउँछु है। अब मेटाउँदा पनि भयो नमेटाउँदा पनि भयो। ल म यहाँ लेख्छु, माथि लेख्छु। ल हाम्रो जुन ल्यारिङ्स छ नि, ल्यारिङ्स, त्यो ल्यारिङ्समा जम्मा 9 वटा कार्टिलेज। कतिवटा कार्टिलेज? 9 वटा कार्टिलेज हुन्छ। जम्मा कतिवटा कार्टिलेज हुन्छ हाम्रो ल्यारिङ्समा? 9 वटा कार्टिलेज हुन्छ। यो 9 वटा कार्टिलेजमा हेर्नुस्, यो 9 वटा कार्टिलेजमा के हुन्छ भनेपछि 3 वटा पेयरमा है, 3 चाहिँ पेयरमा हुन्छ है, र 3 चाहिँ अन पेयरमा हुन्छ है। केमा हुन्छ? अन पेयरमा। अब पेयरमा हुने 3 वटा कुन छ त हेर्नुस्। पेयरमा हुने 3 वटा के छ भनेपछि एउटा अर्टेनोइड, अर्टेनोइड छ, यो पेयरमा हुन्छ। त्यसै गरी क्युनिफर्म, क्युनिफर्म यो पनि पेयरमा हुन्छ। त्यसै गरी कोर्निकुलेट यो पनि पेयरमा हुन्छ। यो 3 वटा पेयरमा हुन्छ है। अन पेयरमा कुन हुन्छ त? थाइरोइड, थाइरोइड कार्टिलेज अन पेयरमा। त्यसै गरी इपिग्लोटिस, इपिग्लोटिस यो पनि अन पेयरमा। र त्यसै गरी अर्को क्रिक्वाइड, क्रिक्वाइड यो पनि अन पेयरमा। ल तपाईलाई सोध्छ, के सोध्छ भनेपछि ल्यारिङ्समा पाउने पेयर कार्टिलेज अन्तर्गत कुन पर्दैन? ऑप्शन ए मा अर्टेनोइड, ऑप्शन बी मा क्युनिफर्म, ऑप्शन सी मा कोर्निकुलेट, ऑप्शन डी मा थाइरोइड। थाइरोइड आन्सर हुन्छ, किनभने थाइरोइड पेयरमा पर्दैन। थाइरोइड केमा पर्छ? अन पेयरमा पर्छ है। यो एउटा कुरा यो विचार गर्नु तपाई सबैजनाले। अर्को कुरा हामी के विचार गर्छौं? एकदम कन्सन्ट्रेट भएर हेर्नु, बुझिन्छ सजिलो तरिकाले। ल हेर्नुस्, म यसलाई मेटाउँछु है। यसको काम छैन अहिले, यसलाई मेटाइदेऊ। ल यो 9 वटा जुन कार्टिलेज छ नि, 9 वटा कार्टिलेज मतलब पेयर वाला भयो। 2 वटा यो, 2 वटा यो, 2 वटा भनेपछि 6 वटा यो भयो। यो अन पेयर वाला मतलब एउटा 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 मतलब 3 वटा, मतलब जम्मा 9 वटा कार्टिलेज। यो 9 वटा कार्टिलेज मध्ये कुनै कार्टिलेज हाइलिन कार्टिलेज हो र कुनै कार्टिलेज इलास्टिक कार्टिलेज हो है। कुनै कार्टिलेज हाइलिन कार्टिलेज हो र कुनै कार्टिलेज इलास्टिक कार्टिलेज हो। अब हामीले बुझ्नु छ कुन हाइलिन हो र कुन इलास्टिक हो। एकदम सजिलो तरिका, सजिलो तरिका, एकदम सजिलो तरिका, ध्यान दिनु होला। यो जति 9 वटा कार्टिलेज छ नि,
यो 9वटा कार्टिलेजमा हेर्नुस् कसको पछाडिमा ओआइडी वर्ड लागेको छ। ल हेर्नुस् ओआइडी वर्ड अर्टेनोइडमा लागेको छ ओआइडी। अर्को हेर्नुस् त कुनमा ओआइडी लागेको छ, थाइरोइडमा या लास्टमा ओआइडी लागेको छ ओआइडी वर्ड। अर्को हेर्नुस् त कसमा ओआइडी लागेको छ, किरिक्वाइडमा ओआइडी वर्ड। मतलब यहाँ मैले यहाँ निमोनिक्स लेखिदिए ओआइडी अन्तमा है, अन्तमा जुन ओआइडी लागेको छ नि त्यो सब हाइलिन कार्टिलेज। मतलब अर्टेनोइडमा ओआइडी लागेको छ हाइलिन कार्टिलेज, थाइरोइडमा ओआइडी लागेको छ हाइलिन कार्टिलेज, किरिक्वाइडमा ओआइडी लागेको छ हाइलिन किरिक्वाइडमा ओआइडी लागेको छ हाइलिन कार्टिलेज। यो तीनवटा हाइलिन कार्टिलेज भयो। अब यो ओआइडी वाला हाइलिन कार्टिलेज भयो। अब यसपछि बाँकी जुन रहिहाल्यो नि बाँकी त्यो इलास्टिक कार्टिलेज भइहाल्छ। त हेर्नुस् त बाँकी कुन रह्यो, क्युनिफर्म बाँकी रह्यो कि रहेन, रहेको भनेपछि क्युनिफर्म कुन कार्टिलेज भयो त क्युनिफर्म इलास्टिक कार्टिलेज भयो। कोर्निकुलेट बाँकी छ कि छैन, यो पनि। त कोर्निकुलेट कुन कार्टिलेज भयो, यो पनि भयो इलास्टिक कार्टिलेज। इपिग्लोटिस ल हेर्नुस् त इपिग्लोटिस पनि बाँकी रह्यो। त इपिग्लोटिस पनि कुन कार्टिलेज, इलास्टिक कार्टिलेज। क्लियर हुनु। हाइलिन कार्टिलेजमा अर्टेनोइड, थाइरोइड, किरिक्वाइड, किनभने ओआइडी लागेको छ ओआइडी लागेको छ ओआइडी लागेको छ। यो हाइलिन कार्टिलेज भयो। यसपछि बाँकी जुन छ त्यो सबै इलास्टिक हुन्छ। यसपछि क्युनिफर्म, कोर्निकुलेट, इपिग्लोटिस। ल यति छ। आज हाम्रो समय पनि सक्यो सिद्धियो। त्यसै भएर आजको लागि यति मात्र। र धेरै खुसी लागेको छ यस्तो समय, यस्तो परिस्थिति, यस्तो आपतकालीन बेलामा पनि आफ्नो हिम्मत हार्नु भएको छैन, आफ्नो मेहनतलाई निरन्तरता दिनुभएको छ। र उही मान्छे जिन्दगीमा सफल हुन्छ जसले आफ्नो मेहनतलाई निरन्तरता दिएको हुन्छ। र आशा छ तपाईहरूले राम्रो गर्नुहुन्छ र विश्वास पनि छ। र यति भन्दै म दीपक कुमार यादवको तर्फबाट तपाईँ सबैमा शुभभावना, शुभचिन्ता र अग्रिम शुभकामना पनि। र भोलिको दिन ठ्याक्कै यही समयमा हाम्रो आदरणीय ललन सरबाट बाँकी जति पनि क्वेसन रहेको छ उहाँले सल्भ गर्नुहुन्छ। यति भन्दै हस्त, धन्यवाद।